Damn. Hello, namaste, welcome back to the channel. मसँग छ आजको न्यूली लन्च Samsung Galaxy A30. सो च्यानल सब्स्क्राइब गरेर भिडियो लाइक गरिदिनु होला। म यसको आज सम्पूर्ण इन्फर्मेसनहरु दिने छु। हेर्न सक्नुहुन्छ बक्समा केही बेसिक इन्फर्मेसनहरु दिएको छ। यो 64GB भेरिएन्ट हो, 4GB RAM 64GB भेरिएन्ट हो यसको। सो म आज बक्स खोल्ने छु सबै अनि इन्फर्मेसनहरु भर्ने छु। सो म खोलिरहेको छु बक्सलाई। सो फाइनली हेर्न सकेपछि खोलिसकेको छु मैले बक्स। यहाँ हेर्न सक्नुहुन्छ Samsung को तर्फबाट केही वारेन्टी पेपर अनि पेपर गाइड्सहरु छ र साथमा तपाईले ब्याक कभर पनि पाउनुहुन्छ। टिपीयू केस छ जुन सिलिकनमा इनबिल्ट बक्समा पाउनुहुनेछ यो। सो फोन हेर्न सक्नुहुन्छ ब्लू कलरमा। सो आउनुस कुरा गरौँ हामी एक्सेसरिजको। यहाँ हेर्न सक्नुहुन्छ यसमा फास्ट चार्जिङ सपोर्ट छ। सो यो इयरफोन तपाईको Samsung को तर्फबाट। यहाँ छ तपाईको USB टाइप सी केबल। सो यो बजेट फोनमा टाइप सी केबल पाउनु भएछ तपाईले। सो यहाँ सिम टुल्स हेर्नु सक्नुहुन्छ सिम इजेक्टर। सो आउनुस हामी गर्ने छ अब फोनको केही कुराहरु। सो हेर्न सक्नुहुन्छ ब्लूमा म यो प्लास्टिकको गाउने छु अब। सो कृपया च्यानल सब्स्क्राइब गर्नुभएको छैन कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला अनि भिडियो लाइक। सो म प्लास्टिकको गाइरहेको छु। सो फोन भइरहेछ बुट अब। सो हेर्न सक्नुहुन्छ Samsung Galaxy A30। सो फिजिकल ओभरभ्यू को बताउने छु तपाईलाई। यहाँ हेर्न सक्नुहुन्छ माथिको क्यामेरा छ तपाईको 16MP को f1.7 एपरेचर को साथमा र अर्को छ 5 मेगापिक्सल f2.2 यहाँ फ्ल्याश अनि यहाँ छ तपाईको फिंगरप्रिन्ट सेन्सर। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ छ सेकेन्डरी माइक, यहाँ छ भोल्युम अप एन्ड डाउन अनि पावर बटम। यहाँ हेर्न सक्नुहुन्छ सिम ट्रे छ यहाँ तल हेर्न सक्नुहुन्छ 3.mm को अडियो ज्याक छ। यहाँ छ तपाईको USB टाइप सी केबल अनि यो फ्रन्ट क्यामेरा हेर्न सक्नुहुन्छ यु नचमा छ जुन चाहिँ सेल्फी क्यामेरा छ तपाईको 16MP को। सो म अब स्टार्ट गरिरहेको छु फोनलाई। सो फाइनली फोन ओपन भइसकेको छ। हेर्न सक्नुहुन्छ ब्याक भ्यू जुन चाहिँ ब्याक प्यानल छ यसमा प्लास्टिकको छ बट निकै नै शाइनिङ भइरहेछ यसको। हेर्न सक्नुहुन्छ लुक्स स्लिममा पनि तपाई स्लिममा नि रेटिङ यसको लुक्समा नि तपाई हाई रेट नै दिन सक्नुहुन्छ किनभने लुक्स पनि यसको धेरै राम्रो छ। सो क्यामेरा हेर्न सक्नुहुन्छ यहाँ यसको क्यामेरा यसमा तपाईको केही स्पेशल अल्ट्रा वाइड को फिचर छ जुन चाहिँ हेर्न सक्नुहुन्छ। अल्ट्रा वाइडमा तपाईको क्यामेरा निकै अगाडि पछाडी गएर देखाउने छ यो जुन चाहिँ यसको युनिक फिचर छ अल्ट्रा वाइड। सो हेर्न सक्नुहुन्छ यसमा केही पोर्ट्रेटको अप्सनहरु पनि दिएको छ तपाई लाइभ फोकस गर्न सक्नुहुनेछ यसमा। सो केही शटहरु हेर्न सक्नुहुनेछ स्क्रिनमा जुन चाहिँ मैले यही फोनबाट लिएको। हेर्न सक्नुहुन्छ केही शटहरु हेर्न सक्नुहुन्छ यो लाइभ फोकस गरेर खिचेको हो यो अल्ट्रा वाइडमा हो यो चाहिँ। सो हेर्न सक्नुहुन्छ पोर्ट्रेट मोड यो सेल्फी। सो क्यामेराको कुरा भयो अब तपाई हेर्न सक्नुहुन्छ सेटिङ। यसमा छ तपाईको चिपसेट Exynos 7904 र octa core CPU छ यसमा 4GB RAM छ यो। तपाईको Android 9.0 बेस छ पाइमा छ यो। इन्टरनल 64GB छ यसको 128 को चाहिँ छैन अहिले नेपालमा आएको यो। ब्याट्रीको कुरा गर्दा यसमा तपाईले 4000 mAh को ब्याट्री पाउनुहुनेछ। सो म अब तपाईलाई फिंगरप्रिन्ट अनि फेस आईडी एड गरेर देखाउने छु त्यो पनि टेस्ट गर्ने छु कतिको फास्ट छ। सो म फिंगरप्रिन्ट एड गरिरहेको छु कृपया वेट गर्नुलाई एकछिन। सो सबै एड गरिसकेको छु म तपाईलाई देखाउने छु अब फेस आईडी। सो हेर्न सक्नुहुन्छ माथि लक बटन जुन छ त्यो चाहिँ अनलक हुन्छ तपाईको। सो हेर्न सक्नुहुन्छ माथि यो लक बटन सो अनलक भइसकेको देखाइरहेछ माथि। सो फास्ट नै छ तपाईको 2-3 सेकेन्ड लिइरहेछ र पनि ओपन भइरहेछ। यतिको फास्ट नै भन्न सक्छौं हामी बजेट फोनमा छ तपाईको प्राइस हैन। सो फिंगरप्रिन्ट हेर्न सक्नुहुनेछ। सो फिंगरप्रिन्ट पनि फास्ट छ तपाईको 2-3 सेकेन्ड लिइरहेछ हैन। सो फास्ट नै छ यतिको हामी नर्मली मान्न सक्छौं यतिको फिंगरप्रिन्टहरु बजेट फोनमा जुन पाइराख्नु भएको छ तपाईले Samsungमा त्यो चाहिँ ठुलो कुरो। यहाँ हेर्न सक्नुहुन्छ 6.4 इन्चको सुपर एमोलेड डिस्प्ले दिएको छ यसमा। यसमा गोरिल्ला ग्लास तपाईले 3 पाउनुहुनेछ अनि सुपर एमोलेड डिस्प्ले छ 6.4 इन्चको। सो भेट्ने छु अर्को भिडियोमा तबसम्मको लागि गुड बाइ अनि च्यानल सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।